नमस्ते। मैले नै पहिलो संवाद यही शब्दबाट सुरु गरेकी थिएँ। नमस्ते हजुर, प्रत्युत्तरमा उसले लेख्यो। त्यही दिनदेखि हाम्रो नियमित बोलचाल हुन थाल्यो। छोटो समयको अन्तरालमै हामी यति नजिक भयौँ कि सुख दुःखका कुराहरू एक अर्कामा आदान प्रदान गर्न थाल्यौँ। मेरो लत उसलाई लागेको थियो, उसको लत मलाई। फुर्सद मिल्न साथ हामी घण्टौंसम्म च्याटिङमा व्यस्त रहन्थ्यौँ। उसको मनले मेरो मनलाई प्रेमको निम्तो नदिएको पनि होइन, तर म अनजान बनिदिन्थेँ किनकि ऊ एक विवाहित पुरुष थियो। उसले मलाई बहिनी भनेर सम्बोधन गर्थ्यो, म दाई भनेर सम्बोधन गर्ने गर्थेँ। ऊ एक दिन म कार्यरत रहेको सहरमा भेट्न आयो। हामी घुम्दै थियौँ। अचानक एउटा कार तीव्र गतिमा मेरो पछाडि आइरहेको रहेछ। ऊ कार भन्दै हत्तपत्त उसले मलाई आफूतिर तान्यो। हामी बीच एकैछिन हेराहेरको दोहोरी चल्यो, जहाँ उसको आँखामा म हराउन पुगिन्छु। तिमीलाई केही भइदिएको भए म? उसको वाक्य त्यहीँ रोकियो। त्यसपछि अभिभावकले बच्चालाई डोराए झैँ उसले मलाई हातमा समाएर डोराइरह्यो। वाह, उसको हात क्या नरम। उसको हातको स्पर्शले मेरो शरीरमा नौलो तरङ्ग पैदा गर्यो। हामी घुम्दा घुम्दै समयले नेटो काटेछ। म होस्टल फर्किने समय भयो। म बस चढेँ। मलिन अनुहार बनाउँदै उसले बिदाईको हात हल्लाइरह्यो। जबसम्म उसलाई देखिरहेँ तबसम्म मैले पनि एक तमासले हेरिरहेँ। तिम्रो आँखा विश्वचर्चित तस्बिर मोनालिसाको जस्तै रहेछ। तिम्रा आँखाले मलाई मोहित तुल्यायो। त्यही दिनको राति म सुत्ने तर्खरमा थिएँ। उसले यस्तो म्यासेज पठायो। मेरो आँखा राम्रो होइन, हजुरको हेर्ने नजर चाहिँ राम्रो हो। हाँसेको शैलीमा मैले रिप्लाई दिएँ। साँच्चै भन्या, भगवानले मान्छेलाई एउटा न एउटा राम्रो चिज दिएका हुँदा रहेछन्। उसले पुनः म्यासेज पठायो। भो धेरै मेरो प्रशंसा गर्नु पर्दैन। हजुर पनि सुत्नुस्, म पनि अब निद्रा दिदीको काखमा लुटपुटिन्छु। निद्रा लागेकाले हाई काट्दै जवाफ फर्काएँ। हाम्रा दिनचर्याहरू रमाइले गफगाफमा बितिरहेको थियो। एक दिन उसले नशाको सुरमा मलाई तुच्छ शब्दले प्रहार गर्यो। त्यो शब्दले मेरो मन साह्रै दुखायो। बाहिरी लागेको चोटको भन्दा भित्री चोटको दुखाइ सहन गाह्रो हुँदो रहेछ। म मौन बसेँ। उसलाई कुनै पनि प्रतिक्रिया दिन मन लागेन। भोलिपल्ट माफी सहितका भावुक शब्दहरू लेखेर म्यासेज पठायो, तर मेरो मौनता नै उसको लागि जवाफ पनि दियो। मैले उसलाई फेसबुकको फ्रेन्ड लिस्टबाट हटाइदिएँ। त्यो दिनदेखि उसँग बोलचाल गर्न पुरै बन्द गरिदिएँ। अफलाइन मै भए पनि उसले मलाई बेला बेलामा म्यासेज भने गरिरहन्थ्यो। त्यो पल गुजारेको दिनदेखि मेरो हृदयभित्र जति आगो दन्किए पनि त्यो आगोले केवल मलाई मात्रै जलाइरह्यो। उसलाई केही फरक परेन जल्नु त। आखिर यही रहेछ यहाँ, केवल हाँसो मात्रै देखाउनु पर्छ। दुनियाँलाई मुस्कान सबैको साझा बनिदिन्छ। म रुनु त एक्लै थियो अनि आँसुको तलाउ बनिदिए यी निर्दोष आँखाहरू उसको यादमा। समय आफ्नै रफ्तारमा चलिरह्यो। उसको साह्रै न्यास्रो लागेकाले सम्पर्क विहीन भएको करिब 8-9 महिना पश्चात मैले फेसबुकमा मित्रताको हात बढाएँ। उसले मित्रता सहर्ष स्वीकार गर्यो। बोलचाल खासै हुँदैनथ्यो। हाई हेल्लो र सन्चो बिसन्चोमा हाम्रो कुराकानी सीमित हुन्थ्यो। करिब 1 वर्ष अगाडि बाध्यताको हुरीले उडाएर मलाई मरुभूमिको देश कतार पुर्यायो। बिरानो मुलुक, नयाँ परिवेश भएकोले होला मेरो जीवन पुरै खाली भएको महसुस हुन्थ्यो। भित्रै निराशाको कालो बादल मडारिरहन्थे। त्यसैले मेरो मन भुलाउन उसँग मेसेन्जरमा नियमित रूपमा कुरा गर्न थालेँ। उसले मलाई नानो प्यारी फुच्चीको शब्दले सम्बोधन गर्ने गर्थ्यो। सायद उसको त्यही मायालु शब्दले गर्दा होला उसँग नजिक हुन पुगे। थाहै नपाई उसलाई आफ्नो मनमुटुमा सुटुक्क सजाइरहेछु, तर प्रेम प्रस्ताव राख्न भने सकिरहेकी थिइनँ। मलाई राम्रोसँग थाहा थियो उसले पनि मलाई हृदयदेखि नै चाहन्थ्यो, तर उसको अगाडि वैवाहिक सम्बन्ध पर्खाल बनेर उभिएको थियो। एक दिन उसको माया र सम्झनामा आँखाभरि आँसु पार्दै फेसबुकमा यस्तो स्ट्याटस पोस्ट गरे। हिजो आज कसैलाई माया गर्न थालेकी छु। स्वागत गर्न आँगनमा दियो बाल्न थालेकी छु। नानो, बधाईको साथमा तिम्रो प्रेम सफल होस् भन्ने कामना गर्दछु।
मैले स्ट्याटस पोस्ट गर्ने बित्तिकै उसले यस्तो म्यासेज पठायो, हाम्रो प्रेम सफल रहोस् भन्नुहोस् न। मैले पनि हिम्मत जुटाएरै लेखेँ, के तिमी मलाई साँच्चीकै माया गर्छौ? उसले जिज्ञासा राख्यो। हो, म हजुरलाई आफूलाई भन्दा धेरै माया गर्छु। उसको मायामा तडपिएकी मान्छे अनायासै यी शब्दहरू फुरे। त्यो दिनदेखि हामी बीच मुटु साटासाट भयो। हाम्रो प्रेमको बिजारोपण भयो। वास्तवमा प्रेम अन्धो नै हुँदो रहेछ। म पनि एक सन्तानका पिताको प्रेममा अन्धी भएकी थिएँ। उसँगको प्रेममा म खुसी पाउँथेँ कि पीडा पाउँथेँ त्यो त मलाई पनि केही थाहा थिएन। मात्र गहिरो र चोखो प्रेम गरिरहेँ। लाग्थ्यो उनै मेरो सास हो, उनै मेरो धड्कन हो। उसँग एकछिन च्याटिङ गर्न नपाउँदा यो संसार नै अँध्यारो लाग्थ्यो। सारा धरती नै उजाड भए जस्तो लाग्थ्यो। मलाई कहिलेसम्म साथ दिनुहुन्छ? कुराकानीकै क्रममा मैले सोधेँ। जबसम्म म सेतो डोलीमा चढ्दिन तबसम्म तिमीलाई माया र साथ दिइरहनेछु, उसले भावुक शब्दमा जवाफ दियो। तपाईँ विवाहित मान्छे, म अविवाहित मान्छे, के हाम्रो मिलन सम्भव छ त? उसको भित्री आशय बुझ्न खोजे। मिलन र बिछोडको कुरा भन्दा पनि न म तिमीलाई गुमाउन चाहन्छु न मेरा परिवारलाई। म सबैलाई कसरी खुसी राख्न सक्छु त्यही मात्रै मेरो चिन्ता छ, उसले जवाफ दियो। यसरी नै हाम्रो प्रेम अझ मौलाउँदै गयो। साँच्चीकै भन्नुपर्दा म उसको प्रेममा पागल भएकी थिएँ। ऊ पनि मलाई साह्रै माया गर्थ्यो। हाम्रो प्रेम यति उत्सर्ग पुग्यो कि हामी बीच श्रीमान श्रीमतीको नाताले सम्बोधन हुन थाल्यो। तैपनि म उसलाई प्राय गरेर मायालु स्वभावमा राजा भनेर बोलाउँथे। कहिले काहीँ म सोच्ने गर्थेँ हाम्रो गन्तव्यविहीन प्रेम यात्रा कहाँ पुगेर टुङ्गिने होला। हाम्रो प्रेमको अन्त्य कतै दर्दनाक त हुने होइन। म यसरी गहिरो सोचाइमा डुब्ने गर्थेँ। मेरो साथ पाउँदा ऊ खुसी थियो, उसले साथ पाउँदा म खुसी थिएँ। तर मलाई कसैको जिन्दगी बर्बाद पार्ने मन नै थिएन र मन भारी बनाउँदै एक दिन यस्तो म्यासेज पठाएँ, म हजुरलाई माया त गर्छु तर मेरो जिन्दगी दिन सक्दिनँ। यी मेरा शब्दले उसलाई निकै आघात पुर्यायो होला। निकै बेरपछि मात्रै उत्तर दियो, तिम्रो चाहना नै मेरो खुसी हो। मलाई तिम्रो जिन्दगी होइन, माया र साथ भए पुग्छ। समय पनि कहिले काहीँ पछाडि फर्किँदो रहेछ। मदिरा पिएको बेलामा फेरि पहिलेको जस्तो उसले म माथि तीखो शब्दको खेती गर्न थाल्यो। एक पटक होइन, बारम्बार उसको यस्तो व्यवहारले म आजित हुँदै गएँ। नसाले छोडेपछि ऊ माफी माग्न पनि पछि पर्दैनथ्यो, तर पटक पटकको उसको बानीले म दिक्क भइसकेकी थिएँ। आखिरमा उसँग सम्बन्धमा बसेर मैले के नै पाउँथे र? ऊ विवाहित पुरुष, म कन्या केटी, म नारी हुँ। एक नारी हुनुको हैसियतले दोस्रो नारीको खुसी लुट्न म कसरी सक्थेँ र? एक नारीलाई रुवाएर म उसको दोस्रो श्रीमती बन्न चाहन्नथे। फेरि नेपालको कानुनले बहुविवाहलाई मान्यता पनि दिँदैनथ्यो। त्यसैले ऊबाट टाढा हुने कठोर निर्णय लिएँ। आफ्नो मुटुलाई पत्थर बनाएर बाँच्ने मनसायमा पुगेँ। उसले सयौं म्यासेज पठाए पनि कुनै जवाफ नदिई मौन बसेँ। म टाढिएको केही दिनपछि उसले म्यासेज पठायो, जुन दिनदेखि तिमी मबाट टाढा भयो त्यही दिनदेखि तिम्रो मनसँग झन् नजिक भएको छु। मैले तिमीलाई नदेखौँला तर यो मनको आँखाले तिमीलाई सधैँ देखिरहेको हुन्छु। उसको म्यासेजले मेरो मनभित्र सुनामी नआएको पनि होइन, तर आफूले आफैलाई सम्हाल्न बाध्य भएँ। उसले सोच्यो होला म स्वार्थी र धोकेबाज हुँ भनेर। मेरो इच्छा पनि कहाँ थियो र उसलाई रुवाउने। तर समय र परिस्थितिले गर्दा कहिले काहीँ मान्छेलाई निष्ठुरी बनाउँदो रहेछ। ऊ मसँग नबोले पनि अनलाइनमा छ कि छैन भनेर ख्याल गरिरहन्थे, तर ऊ निकै दिन अनलाइनमा आएन। करिब 2 हप्तापछि उसले फेसबुकमा लेख्यो, करोडौं मान्छेहरूको भिडमा आज म निसन्तान एक्लो भएको छु। सायद मलाई बनाउने भगवानले पनि मेरो खुसी चाहदैन रहेछ। जसको खुसीमा म रमाउँथे, जसको दुःखलाई म आफ्नो दुःख सम्झिन्थे, तर आज उसैले मलाई घृणा गर्छिन् भने यो धरतीको बोझ भएर के बाँच्नु। उसको यी शब्दहरू राम्रोसँग निहाले। ती शब्दले मेरो मुटु छिया छिया भयो, तर आफ्नो मनलाई सम्झाएँ। यो पागलले जे पनि लेख्छ भन्दै म आफ्नो कम्पनीतिर प्रस्थान गरेँ। बेलुकी पख आफ्नो कर्म सकेर कम्पनीको गाडीमा थचक्क बसेँ। मन नलागी जब फेसबुक खोलेँ तब हजारौं अरङ्गले टोके झैं भयो। उसले त आत्महत्या गरेछ।
पार्थिव शरीरको वरिपरि बसेर उसको श्रीमती र छोरी बिलौना गरिरहेका तस्बिरहरू मेरो राजाको फेसबुक एकाउन्टमा ट्याग गरिएको रहेछ। मेरो आँखाबाट पनि आँसुको धारा बग्न थाले। मेरा गला अवरुद्ध भए। सायद आँसु सिद्धिने गरी रोएर होला। मेरा आँखाहरू निस्केला झैं गरी दुख्न थाले। तैपनि सम्हालिँदै उसको तस्बिर फेसबुकमा सार्वजनिक गर्दै लेखे, राजा, जिन्दगीको परिभाषा सङ्घर्ष थियो। तिमीले यति चाँडै हार खानु हुँदैन थियो। तिमीले पटक पटक आफ्नो परिवार र सानी छोरीको बारेमा सोच्नु पर्थ्यो। प्रेमको असफलता नै जीवनको अन्त्य थिएन। तिमीले यो धरती छोडे त गयौ, तर तिम्रा परिवार र जीवनसङ्गीलाई जिउँदै मरे तुल्य बनाएर गयौ अनि मलाई पनि मर्नु न जिउनु बनाएर गयौ। तिमी जहाँ रहे पनि खुसी रहनु। तिमी यो संसारमा जीवित नभए पनि मेरो हृदयभित्र सधैँभरि जिउँदो राख्नेछु। मेरो राजा, तिमीलाई सदा सदाको लागि अलविदा। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यो एउटा कथा मात्रै हो। यसलाई वास्तविकतामा नलिनुहोला। हुन त यस्ता घटनाहरू हाम्रो समाजमा धेरै भइ नै रहन्छन्, तर यो कथा मात्रै हो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर गर्न नबिर्सनुहोला र यस्तै रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल पनि सब्स्क्राइब